माया त धेरै गरेको माया त धेरै गरेको लक्ष्मी गदाल आज यसरी मुस्कुरायो कि मानौ सेकेन्ड वर्ल्ड वार जितेको जसरी मुस्कुराएको छ कफी यार अब इच्छा त के भनौँ अब इच्छा त के भनौँ अब मानौ सेकेन्ड वर्ल्ड वार जितेको जसरी मुस्कुराएको छ यार कफी फर्किन्छ यार त्यो मिडिया कर्मीहरूले सोध्नु भएको थियो अनि के छ त प्रेग्नेन्सीको लागि उहाँ जानुभएको छ उहाँको अवस्था कस्तो छ भन्दाखेरि म उहाँको हस्बेन्ड हो र यार होइन म उहाँको श्रीमान हो र म किशोर खतेडा हो र चाहिँ मलाई उहाँको चाहिँ बारेमा मलाई के थाहा हुन्छ होइन मलाई थाहा छैन र एकातिर यो नौटङ्की र नाटक हेर्दाखेरि नेपालमा हाल कोरोनाको संक्रमण दिनानुदिन बढिरहेको र यसले विकराल रूप लिन सक्ने भएकाले हेलो हजुर रम दाई नमस्कार नमस्ते म हरि उदासी सगरमाथा क्याफे एन्ड किचन यो बालेश्वरमा छु अहिलेमा यतिखेर मिडिया आउनुभएको रहेछ जस्तो मेरो मैले बोलिरहेको छु नि त उसको विषयमा जुन यो लक्ष्मी गदाल र किशोर खतेडाको विषयमा यो लक्ष्मी गदाल र किशोर खतेडाको विषयमा यो त्यही त यो मिडियामा अहिले पनि म प्रत्यक्ष मिडियामा छु अहिले म मैले हजुरलाई निवेदन लिएर भोलि आउँछु यो च्याप्टर क्लोज गरौँ भनेर मैले भनिरहेको थिएँ मैले भोलि आउँछु भनिरहेको थिएँ अब यो लक्ष्मी अलिकति नरम भएर मिडियामा आएको भन्ने खालको कुरो आयो होइन किशोर खत्रा उहाँको मोबाइल अफ कि अफ छ हिजो मेरो सम्पर्क भएको थियो त्यसपछि उहाँ मलाई भेट्ने भनेर भन्नुहुन्थ्यो उहाँको मोबाइल अफ छ भनेपछि अब यो कन्क्लुजनको लागि अब के छ भने यो च्याप्टर मैले चाहेको यो हाम्रो चलचित्र बदनाम भयो यसलाई चाहिँ बदनाम नगरौँ अबदेखि चाहिँ भनेर एउटा कलाकारसँग विज्ञप्ति जारी गरिदिए हुन्थ्यो भनेर त्यो निवेदन पनि लिएर आउँदै थिएँ म के छ भन्नुहोस् त होइन होइन यस्तो छ कि अब कलाकार सङ्घले विज्ञप्ति जारी गर्ने के का लागि होइन यो विभिन्न बदनाम विभिन्न व्यक्तिहरू बोलिरहेको अवस्थामा सुन्नु न लक्ष्मी गदालजीले निवेदन गर्नुभएको रहेछ लक्ष्मी गदालजी भन्नेको बाहिर मैले सुनेको हो होइन धेरै कुराहरू मैले देखेको पनि थिइनँ आजसम्म र उहाँले निवेदन लिएको म एउटा उहाँ यो लाइनमा हुनुहुन्छ हुनुहुन्न भन्ने सरकार भएन एउटा देशको नारी देशको नागरिक हो र हामी पनि यस देशको के अरे जनताको लागि के गर्छौँ भनेर स्थापित भएको नेपाल चलचित्र कलाकारसँग हो जसलाई पनि अप्ठ्यारो पऱ्यो र अर्को कुरा के भन्दाखेरि हाम्रो कलाकर्मी जुन एउटा हाम्रो राम्रो कलाकार किशोर खतेडाजी जो एउटा हाम्रो कलाकारसँग सदस्य पनि हुनुहुन्छ होइन उहाँकोसँग भएको कुराहरू भएको हुनाले हामीले चाहिँ त्यसलाई सकारात्मक हिसाबले हेर्छौँ बहिनी के रहेछ बुझ्छौँ भनेको हो र हिजो हामीले एउटा बैठक पनि राखेको थियौँ अनुशासन समिति छ कानुन सल्लाहकारहरू हुनुहुन्छ होइन अनि धेरै त्यो समितिको मान्छेलाई हामीले बोलाएको पनि थियौँ र उहाँ आउनु भएन उहाँलाई उहाँको नम्बर पनि एकजना एउटा हाम्रो के अरे वाग्लेजी सिर्जना वाग्लेजी बहिनीले उहाँले दिनुभएको थियो अहिले आएर जब हरिवासी दुई दिन भयो गरिदिन थालेको बाघ गरिदिएपछि स्याल फ्याउरो बुवासो मुसाहरू सब दुलाभित्र छिर्दो रहेछ यो चाहिँ खुसी लाग्यो जब म गरिदिएपछि कुरा त लेभलमा आउँदो रहेछ नि त कहाँ छौ यहाँ तिम्रो यादमा तिमी बिना जीवन मेरो एक्लो लास कुण्डा भने कुण्डै सही मलाई नायक भयो नायक सही होइन म फटा भने फटै सही तपाईँले जे देख्नुहुन्छ मलाई कतिले पागल भन्नुभएको छ नि त म पागल सही बौला हो के गर्नुहुन्छ बङ्गार कसैको घर खुसी हाल हरि उदासी तेरो दिदी बहिनी चाहिँ त्यस्तो भएको भए के हुन्थ्यो भनेर उहाँले मलाई भन्दाखेरि अब म उल्टै प्रश्न गर्छु तपाईँको दिदी बहिनी एउटा नायक भनेर रक्सीमले मातिर गएर अँगालो हालेर सुत्नुहुन्छ भनेदेखि तपाईँको दिदी बहिनीलाई के भन्नुहुन्छ मेरो प्रश्न धेरैले मलाई बोका भन्नुभयो म खसी होइन बोकै हो के भन्नु छ म बोका हो भयो अब डर लाग्दैन किन डराउनु म त केटा मान्छे बोका त हो नि होइन ठिकै छ र मलाई जसले बोका भन्नुभएको छ त्यो झन् महाबोका हो कि होइन झन् त्यो महाबोका त्यस कारणले म यसरी बुझ्छु कुरा हेर्नुहोस् मलाई के आपत्ति छ बाल छैन कि लक्ष्मी गदाल आज यसरी मुस्कुरायो कि मानौ सेकेन्ड वर्ल्ड वार जितेको जसरी मुस्कुराएको छ कफी फर्किन्छ यार त्यही मलाई कमेन्ट गर्नेहरूलाई भन्छु जसले मलाई अश्लील कमेन्ट गर्नुभएको छ होइन
उहाँहरूलाई म के भन्छु भनेदेखि तपाईँहरू बुझेर कमेन्ट गर्नुहोस्, अश्लील कमेन्ट नगर्नुहोस् होइन, अनि जब सबै ढङ्गबाट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नै पर्छ भने होइन। अनि कतिले भन्नु होला यो हरिदासी होइन चाहिँ हरिदासी चाहिँ अलिकति खुल्केको छ भनेर भन्नु होला होइन, यस्ता मुलाको फिल्म पनि हेरिदिनु भने नहेर बालै भएन तपाईँहरू दुईजना नहेर केही पनि हुँदैन होइन। त्यस कारणले अब तपाईँहरू यस्ता खालको चाहिँ मलाई अश्लील कमेन्ट गर्नु भनेदेखि तपाईँलाई खोजी खोजी तपाईँलाई म पत्ता लगाउन सक्छु, साइबर क्राइममा लगाएर घुसी घिसाएर ल्याएर तपाईँको दाँत खुसिन गरी होइन, त्यो भोलि मकै त्यो मासु दसैँ आउँछ वैशाख जेठ आउँछ ए अझै टाढै रहेछ, मासु खान नसक्ने तपाईँको दाँत उसिन गरी ऊ पर उसिन गरी चाहिँ म त्यो डेन्टिस्ट कहाँ गरेर उपचार नहुने गरी तपाईँको दाँत खुसाउनु पर्ने हुन्छ। लक्ष्मी गोदाल अहिले चाहिँ जसरी अघि भन्नुभयो तपाईँले सेलिब्रेटी भन्नुभयो, यो सेलिब्रेटी चाहिँ कस्तो काण्ड सेलिब्रेटी? नेपालको कन्टेन्टमा हेर्नु पर्दाखेरि श्रीमती पहिला गएका पनि सेलिब्रेटी हुनुहुन्छ नि, श्रीमती पहिला जान्छ मिडियामा आउँछ रुन्छ कराउँछ झगडा गर्छ पछि गीत पनि गाउन थाल्छ होइन, एउटा केही बिग हुनुहुन्थ्यो समथिङ उहाँको श्रीमती पनि पहिला जाँदाखेरि उहाँ त सेलिब्रेटी बन्नुभएछ, अनि एयरपोर्टमा उहाँ बाहिर उठ्दाखेरि त यहाँ त पत्रकार पुण्य गौतमजी पनि जानुभएछ हात धोएर जानुभयो, म चाहिँ गइनँ उहाँ सेलिब्रेटी होइन होइन। त्यस कारणले यी कुराहरू कसै घरमा श्रीमान श्रीमती झगडा पऱ्यो मिडिया ल्याइदिन्छ सेलिब्रेटी म्युजिक भिडियो चल्न थाल्छ होइन, अनि कसैको झगडा हुन पाउँदैन विभिन्न खालका काण्ड गर्छन् त्यो काण्डमा गर्नेहरू पछि सेलिब्रेटी हुन थाल्छन् होइन, पछि त्यो काण्डहरू हुँदै आउँछन् पछि त अभिव्यक्ति दिन थाल्छन् अभियन्ता पो बन्न थाल्दो रहेछन् होइन, मलाई यो अचम्म लाग्यो कुरा। त्यस कारणले यो काण्ड र घटनाको देश यो व्यवसाय धाराशाही भए लकडाउनले गर्दा समस्या पर्छ घरबाट कसरी तिर्ने आफ्नो जीविका कसरी गर्ने भनेर मैले बोलेँ भनेदेखि कतिले हेर्छन् 100 जनाले रामेश्वानी पहिले गए यार जा जारको खुट्टाकोट हान हान भन्यो भने त यार हरार 1 लाख भ्युज भर्खर हुन्छ यार। अनि यस्तो देश काण्डले चलाइदिएछ भइसक्यो, यो चाहिँ विशेष गरेर काण्ड मान्नु काण्डै काण्डको चाहिँ भयो भने देशै काण्ड देश चलाउनेहरू काण्डमा चाहिँ भएका। अब सामान्य प्रधानमन्त्रीज्यू चाहिँ उहाँ उखान र टुक्का हाल्नुपर्छ उसको विरोध गरे भने प्रचण्डको खेतो खनाइ गर्छ, एउटा राष्ट्र प्रमुख भएर देशको विकासतिर लाग्ने कि देशका समस्यातिर लाग्ने कि जनताको चाहिँ जनताको समस्यातिर दौडिने कि अर्कालाई गाली गरे पनि उखान टुक्का हाले चाहिँ गरे पनि म केही बोले हुँदैन परे त्यति मेरो टिकटकमा आइहाल्छ भन्न थाल्नुहुन्छ उहाँ, यसरी हो त राष्ट्र प्रमुख जस्ता व्यक्तित्वहरू। त्यस कारणले यो देशै यस्तो भइसकेको छ, त्यस कारणले राम्रा कुरा पत्दैन, गाउँको त्यो प्योर घिउ ल्यायो भने यहाँ झाडा बन्दर छेरपट्टि लागिहाल्छ। त्यस कारण आजभोलि म पनि अलिकति डाल्दा घिउ बाँड्न थालेको छु कि ल खानुहोस् डाल्दा घिउ खानुहोस् एक एक पाउ खानुहोस् ठिक हुन्छ है भनेर कि यो भनेपछि यो काष्ठमण्डप होइन यो काण्डमण्डप आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेको छ स्ट्याटम बनाएको छ, मैले आफ्नो स्ट्याटी छ कहीँ गरिदिनु भएको छ मैले हरिदास कहीँ गएर ड्रिङ्क गराइदिनु भएको छ एउटा सिक्रेट आएको छ त्यतिकै मिडियाले इन्टरभ्यू लिनु भएको छ एउटा चुरोट खाएको मलाई देख्नु भएको छ तपाईँहरूले। उदासीजी तपाईँले अहिले चाहिँ भनौँ न लक्ष्मी गोदालको तपाईँले चाहिँ अहिले चर्को विरोध गर्दै हुनुहुन्छ, भोलि गएर तपाईँले चाहिँ लक्ष्मी गोदाललाई म्युजिक भिडियो खेलाउने सम्भावना छ भनेर पनि भनिरहेको छ। मैले त खेलाउनु न अरू खेलाउनु म त हुँदैन मेरोमा अट्दैन किनभने भ्युज बढी आउँछ भनेर चाहिँ होइन अट्दैन यार मैले गर्ने भए त कति छन् आज मुस्कुराएर त उहाँ कुन चाहिँ डाइरेक्टर पनि मुस्कुराउला त्यो मुस्कुराउनु डाइरेक्टर लैजान्छ मलाई के मतलब तपाईँका मलाई जसरी गाली गर्नुभएकोलाई भन्छु तपाईँका दिदी बहिनीहरूलाई सम्हाल्नुहोस् भोलि लक्ष्मी गोदाल बल्लन् तपाईँका मलाई जसरी गाली गर्नुभएकोलाई भन्छु तपाईँका दिदी बहिनीहरूलाई सम्हाल्नुहोस् भोलि लक्ष्मी गोदाल बल्लन्। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूले फिल्ममा देखिसक्नुभयो सिनेकर्मी तथा विश्लेषक हरि उदासीजी तपाईँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, नमस्कार। अहिले लक्ष्मी गोदाल र किशोर खतिवडाको चाहिँ पछिल्लो अपडेट के छ? अब म यो आज चाहिँ तपाईँको रबिन खड्का छ कलाकार सङ्घ अध्यक्ष छ उहाँसँग मेरो कुराकानी भएको थियो, भोलि म निवेदन लिएर म जाँदै थिएँ कलाकार सङ्घमा, धेरै चाहिँ मिडियाहरूलाई पनि थाहा छ म जाँदैछु भनेर थाहा छ होइन, तर आज यो चाहिँ यो लक्ष्मी गोदालको जुन अलिकति यो उहाँ अलिकति नरम भएर चाहिँ मिडियामा आइसके पछाडि के गर्ने भन्ने खालको कुरो छ, अब जानी या नजानी होइन, यो त च्याप्टर क्लोज गर्नुको लागि यो गरिरहेको हो। म एकपल्ट कल लाउँछु चाहिँ कलाकार सङ्घ अध्यक्ष रबिन खड्कालाई म फोन लाउँछु के भन्नुहुन्छ उहाँले। नेपालमा हाल कोरोनाको संक्रमण दिनानुदिन बढिरहेको र यसले विकराल रूप लिन सक्ने भएकाले हेलो हजुर रम दाइ नमस्कार। नमस्ते, म हरि उदासी। हजुर सगरमाथा क्याफे एन्ड किचन यो बारेश्वरमा सोइलमा यतिखेर
मिडिया आउनुभएको रहेछ जस्तो मेरो मैले बोलिरहेको छु नि त उसको विषयमा, जुन यो लक्ष्मी गदाल र किशोर खतिवडाको विषयमा, यो लक्ष्मी गदाल र किशोर खतिवडाको विषयमा यो त्यही त यो मिडियामा अहिले पनि म प्रत्यक्ष मिडियामा छु अहिले म। मैले हजुरलाई निवेदन लिएर भोलि आउँछु यो च्याप्टर क्लोज गरौँ भनेर मैले भनिरहेको थिएँ, मैले भोलि आउँछु भनिरहेको थिएँ। अब यो लक्ष्मी अलिकति नरम भएर मिडियामा आएको भन्ने खालको कुरो आयो होइन, किशोर खतिवडा उहाँको मोबाइल अफ कि अफ छ, हिजो मेरो सम्पर्क भएको थियो त्यसपछि उहाँ मलाई भेट्ने भनेर भन्नुहुन्थ्यो, उहाँको मोबाइल अफ छ भनेपछि अब यो कन्क्लुजनको लागि अब के छ भने, यो च्याप्टर मैले चाहेको यो हाम्रो चलचित्र बदनाम भयो यसलाई चाहिँ बदनाम नगरौँ अबदेखि चाहिँ भनेर एउटा कलाकारसँगले विज्ञप्ति जारी गरिदिए हुन्थ्यो भनेर त्यो निवेदन पनि लिएर आउँदै थिएँ म। के छ भन्नुहोस् त? होइन होइन, यस्तो छ कि अब कलाकार सङ्घले विज्ञप्ति जारी गर्ने के का लागि होइन, यो विभिन्न विभिन्न बदनाम विभिन्न व्यक्तिहरू बोलिरहेको अवस्थामा सुन्नु न, लक्ष्मी गदालजीले निवेदन गर्नुभएको रहेछ, लक्ष्मी गदालजी भन्नेको बाहिर मैले सुनेको हो होइन, धेरै कुराहरू मैले देखेको पनि थिइनँ आजसम्म, र उहाँले निवेदन लिएको म एउटा उहाँ यो लाइनमा हुनुहुन्छ हुनुहुन्न भन्ने सरकार भएन, एउटा देशको नारी देशको नागरिक हो र हामी पनि यस देशको देश ना के अरे जनताको लागि के गर्छौँ भनेर साबित भएको नेपाल चलचित्र कलाकारसँग हो, जसलाई पनि अप्ठ्यारो पऱ्यो। र अर्को कुरा के भन्दाखेरि हाम्रो कलाकर्मी जुन एउटा हाम्रो राम्रो कलाकार किशोर खतिवडाजी जो एउटा हाम्रो कलाकारसँग सदस्य पनि हुनुहुन्छ होइन, उहाँकोसँग भएको कुराहरू भएको हुनाले हामीले चाहिँ त्यसलाई सकारात्मक हिसाबले हेर्छौँ बहिनी के रहेछ बुझ्छौँ भनेको हो। र हिजो हामीले एउटा बैठक पनि राखेको थियौँ, अनुशासन समिति छ, कानुन सल्लाहकारहरू हुनुहुन्छ होइन, अनि धेरै त्यो समितिको मान्छेलाई हामीले बोलाएको पनि थियौँ र उहाँ आउनु भएन, उहाँलाई उहाँको नम्बर पनि एकजना एउटा हाम्रो के अरे वाग्लेजी सिर्जना वाग्लेजी बहिनीले उहाँले दिनुभएको थियो होइन, एउटा अर्को चाहिँ एउटा फेरि मिडियाकै साथीले दिनुभएको थियो, अनि त्यो धेरै ट्राई गरेर अनि किशोरजीलाई पनि कुरा गर्न खोजेँ, अब हरिश दाजीले स्वयं आफैले पनि म त्यहाँ उपस्थित गराउँछु कुरा गर्छु भनेकै हो। सकेसम्म यस्तो कुराहरूमा कोही पनि चलचित्र कर्मीहरू चाहिँ त्यसमा चाहिँ इन्भल्भ नहोस् अथवा चलचित्र कर्मीहरूको चाहिँ कसैले पनि चरित्र हत्या हुने प्रयास पनि कसैले पनि नगरोस् र कसैलाई पनि अन्याय पनि नहोस् र न्याय दिलाउनको लागि हामी चाहिँ अब एउटा कुनै पुलिस प्रशासन र या कानुनको अब न्यायालय त होइनौँ, तर पनि हाम्रो पहिलो एउटा महत्त्वपूर्ण कुरा भने के भने हाम्रो परिवारहरूलाई परेको अप्ठ्याराहरूमा चाहिँ सकेसम्म हामी आफ्नो चलचित्र कलाकारसँगै राखेर मिलाउने कोसिस गर्ने हिसाबले हामीले पहिलो पटक त्यो मिटिङ राखेको थियो, असफल भयो, अब यसको बारेमा बोल्नै अप्ठ्यारो भयो क्या। त्यही त मैले हजुरलाई अस्ति पनि मैले कन्ट्याक्ट गर्दा प्रत्यक्ष हामीसँग कुराकानी हुँदाखेरि मैले भने एउटा कलाकार छौँ भनेको हाम्रो एउटा अभिभावक होइन, एउटा घरको छानो, र हजुर भनेको एउटा अध्यक्ष कलाकारसँग अध्यक्ष रविन्द्र खड्का भनेको त एउटा अब हाम्रो अभिभावक मानेर तपाईँ कहाँ आउनु स्वाभाविक हो, र अब मात्र यति भएको कि विभिन्न व्यक्तिहरूले जस्तो यो चलचित्र क्षेत्रलाई बदनाम गराउने हिसाबले व्यङ्गात्मक ढङ्गले कसैले केही गरेको छ, विभिन्न मान्छेहरू बोलिरहेको हिसाबले विभिन्न मान्छेहरू बोलिरहेका छन्, यो अभियन्ता भनाउँदाहरू छुट्टी अभियन्ताहरू भन्छु है म त यस्तो, किनभनेदेखि म त अलिक खराब छु होइन, त्यो ढङ्गले बोलेर हाम्रो चलचित्रलाई बदनाम गराउने हिसाबले म एउटा निवेदन लिएर आएर यसलाई चाहिँ अबदेखि यस्ता खालका चाहिँ अभिव्यक्तिहरू नदिनु भन्नको लागि एउटा विज्ञप्ति जारी गरिदिनु भन्नको लागि म आउनु लागेको थिएँ, त्यति हो कुरो। है आउनुहोस् वेलकम होइन, त स्वयं अब हरि त हाम्रो जनताको क्रियाशील सदस्य हो, अब एउटा पारिवारिक सम्बन्ध भएको व्यक्ति पनि मेरो एउटा व्यक्तिगत रूपमा हेर्दाखेरि, तर पनि चलचित्र कलाकारको पारिवारिक सदस्य भएको नाताले र अर्को के भने लिएर आउँदा वेलकम आउनु निवेदन के कसो हुन्छ, तर हामी अब त्यो निवेदन अहिले दिन लाग्छ अब पाउनु फलानलाई भन्ने कुरा होइन कि, जसले निवेदन दिएको थियो त्यो छानबिन चाहिँ हामीले नगरेको नि केही कुरा बोल्न सक्ने अवस्था छैन। अब हामीलाई कसलाई अन्याय दिनुपर्ने र कसलाई अन्याय भएको कुराहरू चाहिँ हामी बुझ्नु नबुझिकन हामीले बोल्न पनि सक्दैनौँ, त्यस कारण हामीले पहिलो प्राथमिकता चाहिँ भोलि सकेसम्म दुवैजनालाई पनि सँगसँगै नराख्नु पर्छ भन्ने होइन, त्यस कारण हामीले अब किनभने कुनै पनि कुराहरूमा विवादित कुराहरू छ भने त्यो पक्कै पनि दुईजना चाहिँ एकैसँग जम्मा भएपछि चाहिँ झैँझगडा त जसको जुनसुकै उठामा हुन्छ भन्ने हिसाबले हामी एक एक घन्टाको फरकमा हामीले बोलाउनु खोजेको थियौँ, तर सम्भव भएन, भोलि हरिउदासी आउनु नि के रहेछ होइन, अब यही मिडिया भन्छ हिजोमै चारवटा मिडिया मैले भने एउटा चलचित्र कलाकारहरूले कुनै पनि चाहेर नचाहेर गल्ती गरेकै छ भने गरेको हो होइन साँच्चै गरेकै छ भने पनि त्यसलाई इस्यु बनाएर चलचित्र कलाकारहरू यस्ता उस्ता भन्नु अथवा चलचित्र कलाकार सँगै यस्तो उस्तो भन्नु चाहिँ एकदमै खेदपूर्ण कुरा हो, म पनि त्यसमा चाहिँ मन राम्रो लागेको छैन। हस् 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 थ्याङ्क्यु दाई, चाहिँ भोलि म चाहिँ निवेदन एउटा लिएर आउँछु र बसेर हामी केही छलफलहरू पनि गरौँला, मिडियाको साथमा हामी बसेर कुराकानी गरेर एउटा कन्क्लुजन एउटा चाहिँ निकालौँला, चाहिँ हस् थ्याङ्क्यु।
हस् ओके हस् कि उहाँ चाहिँ नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष रमेन्द्र खड्का हुनुहुन्छ, जसलाई चाहिँ मैले मेरो लास्ट इयरको चलचित्र साथी तिमीले होमा क्यारेक्टर भूमिका जुन चलचित्रले युनिभर्सल सर्टिफिकेट पायो त्यो चलचित्रमा चाहिँ रविन्द्र खड्काको प्रमुख भूमिका एउटा क्यारेक्टरमा प्रमुख भूमिका निर्वाह गर्नुभएको छ। सरदाय दाई पनि भन्छु, मलाई माया गर्नुहुन्छ, मेरो पारिवारिक रिलेसन पनि छ, कलाकार सङ्घको अध्यक्ष पनि हुन्छ, म स्वयं कलाकार सङ्घको एउटा मेम्बर भएको हैसियतले यी कुराहरू मैले गर्नु पनि पर्छ। उहाँसँग मैले कुराकानी गरेको हुँ। खास कस्तो प्रतिक्रिया पाउनुभयो? होइन, तपाईँ पनि अगाडि हुनुहुन्छ, सुन्नुभयो होइन, जस्तो भने अब यो कुरो अब उहाँले हिजो मसँग आश गर्नुभएको थियो चाहिँ किशोर खत्रा लिएर आउँछ भनेर, होइन, किशोर खत्रा हिजो जाने कुरा पहिला म उसलाई भेटेर सल्लाह गर्छु भनेर भनिरहेको थिएँ, अब यो सम्भव भएन र आज मोबाइल अफ गर्नुभएको छ उहाँले, होइन, ठिकै छ, तर पनि हामी भोलि म एउटा चाहिँ कन्क्लुजनको लागि अझै म क्लियरलीको लागि चाहिँ भोलि म कलाकारसँग जाँदैछु। म चाहिँ अहिले पनि तपाईँले आउँदाखेरि म सुटिङको सिलसिलामा छु, जो यो चाहिँ सगरमाथा क्याफे एन्ड किचन यो न्यू बानेश्वर यहाँनिर अहिले मेरो टेली चलचित्रको छायाङ्कन भइरहेको छ। अलिकति फरक किसिमको छ यो र मलाई अलिकति रफ टप देख्नु भएको छ, यो गेटअप हो मेरो, अझ कालो कपडा बाँधिएको हुन्छ त्यसमा, अहिले चाहिँ यो तपाईँसँग इन्टरभ्यू गर्दाको चाहिँ उसमा मैले कालो कपडा बाँधिनँ, त्यसमा म चाहिँ अलिक गुन्डागर्दी टाइपको क्यारेक्टर, तर त्यसमा इन्डिभिजुअल म सिआइडी हुन्छु त्यसमा त्यो क्यारेक्टरमा। अहिले यतिखेर पनि अब हामी म रात भन्न पाएको छैन, दिन भन्न पाएको छैन, मेरो आफ्नो भिडियो मलाई थाहा छैन, कतिपयले भाइरल भन्नुहुन्छ, भाइरल भन्ने शब्द मलाई मन पर्दैन, भाइरस भन्छु म त्यसलाई, भाइरल भन्ने शब्दलाई। र यो पछि मैले फोन आज फुर्सदको समय मैले फोन गर्दाखेरि चाहिँ किशोरजीको हिजोदेखिको फोन अफ छ उहाँको, हिजो मलाई भेट्ने कुरा गर्नुभएको थियो, अहिले यो चाहिँ जुन एउटा यो घटनालाई रफा दफा गरौँ, च्याप्टर क्लोज गरौँ, फाइल बन्द गरौँ, किनभनेदेखि यो चलचित्र क्षेत्र नै बदनाम भइसक्यो, हामी कलाकर्मी भनेर भनिराख्दाखेरि हाम्रो इज्जत धज्जी उडेको छ, व्यङ्गात्मक भइरहेको छ यतिखेर, किनभनेदेखि विभिन्न मान्छेले अभियन्ता नभएर अभिमान्ता भमिन्ट गर्नेहरू जो कि थाहै छैन, चलचित्र जगत थाहा छैन, कलाकारको मर्म थाहा छैन, कलाकारको बारेमा केही थाहा छैन, उहाँहरू अभिभान्ता गरिरहनु भएको छ, अभिभन्ता भन्छु म उहाँलाई, अभिभान्ताहरूले बोलिरहनु भएको छ, चौनौ टुप्पाका अभियन्ता भनौताहरूले बोलिरहनु भएको छ, मलाई यो एकदम बिल्कुल मलाई आपत्तिजनक छ, होइन, त्यस कारणले कसको अपडेट के छ मलाई थाहा छैन। र मैले केही भिडियो हेरेको खण्डमा चाहिँ आज लक्ष्मी गदाल चाहिँ त्यो प्रेग्नेन्सीको लागि चेकअपको लागि हस्पिटल जानुभएको थियो अरे भनेर कुरा सुन्दा छु, र मलाई आज सोध्नु भएको थियो मिडिया कर्मीहरूले सोध्नु भएको थियो, अनि के छ त प्रेग्नेन्सीको लागि उहाँ जानुभएको छ, उहाँको अवस्था कस्तो छ भन्दाखेरि, म उहाँको हस्बेन्ड हो र यार, होइन, म उहाँको श्रीमान हो र, म किशोर खतेडा हो र, चाहिँ मलाई उहाँको चाहिँ बारेमा मलाई के थाहा हुन्छ, होइन, मलाई थाहा छैन। र एकातिर यो नौटङ्की र नाटक हेर्दाखेरि आज आएर लक्ष्मी गद्दालले फेरि के अभिव्यक्ति दिनुभएको छ केही मिडियाहरूमा, अब म मिलिसकेँ, उहाँको माया लाग्छ, अझै मलाई माया लाग्छ, म अब यो चाहिँ मैले गल्ती गरेछु, भुल गरेछु भनिराख्दाखेरि बाटो हिँड्दा नि चिन्नुहुन्छ अरे उहाँलाई, तपाईँ नै होइन भन्दा लाल लाग्छ भनेपछि उहाँ सेलिब्रेटी भइसक्नु भयो, होइन, हिजोको दिनमा नायक किशोर खतवडासँग नाम जोडिएर यहाँसम्म आइदिएर उहाँ सेलिब्रेटी भइसक्नु भएको छ, एकातिर मलाई लाज लाग्छ, उहाँहरूको जुन अस्ति भद्रकालीको जुन केस थियो नि, भद्रकालीमा नौटङ्की र नाटक गरेर जुन भाडाको त्यो लेङ्गा ल्याएर अथवा भाडाको चुरा ल्याएर उहाँहरूले नाटक गर्नुभयो, कुन चाहिँ मिडियाले गराउनु भएको, होइन, उहाँले जुन त्यो नाटक रचिएको थियो त्यो नाटकको स्क्रिप्ट र एकातिर किशोर खतेडा बिहोस भनेर बिहोस त हो, मलाई फोन भएको थियो मेरो, उहाँ चाहिँ प्रेसरले गर्दाखेरि ढलेको अनि हस्पिटलाइज भएको, हस्पिटलाइज हुँदाखेरि फेरि मिडियाले फेरि त्यसलाई पनि बङ्ग्याएर आत्महत्याको प्रयास गरेको भनेर यावत कुराहरू आइदाखेरि त्यो भिडियोलाई जोड्नुहोस् तपाईँ, एउटा मजाले म्युजिक भिडियो बन्छ, हेर्नुहोस् कुन भिडियो म्युजिक भिडियो बन्छ, थाहा छ, थाहा छ होला, काण्ड काण्ड होइन भन्नुहोस् न यार, लभ यस्तो लभ स्टोरी कहाँ काण्ड कुरा गरेर तपाईँ यहाँ लभ स्टोरी कुन म्युजिक भिडियो बन्छ थाहा छ, त्यो गीतलाई जोइन गर्दाखेरि कहाँ छौ कहाँ कहाँ छौ कहाँ यहाँ छौ यहाँ तिम्रो यादमा तिमी बिना जीवन मेरो एक्लो लास जस्तो भन्ने समथिङ होइन त्यस्तो खालको सुन्नुहोस् न होइन त्यो एउटा म्युजिक भिडियो बन्न लायक ठानियो, अहिले आएर उहाँहरूले बरबन्ड मचाइराख्दाखेरि चलचित्र जगत दुर्गन्धित भइराख्दाखेरि भोलि म कलाकार सङ्घमा जान्ला थिएँ, मेरो कलाकार सङ्घका अध्यक्ष सम्भव भने उहाँलाई पनि फोन लाउँछु, म कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्कासँग मेरो कुराकानी भइरहेको थियो, र म निवेदन हाल्न जाँदै थिएँ भोलि मिडियासहित, किनभनेदेखि यो दुर्गन्धित भइसक्यो, यो च्याप्टर क्लोज गर्न लाउनु पऱ्यो, प्रेस विज्ञप्ति जारी गर्नुहोस् र कसैले पनि यस अर्थमा नबोल्नुहोस्, बुझेर बुझेकै छैन कि बुझेर बोल्नुहोस् कि नबुझेर चाहिँ यो अपवाह नै फैलाउनुहोस् भनेर मैले त्यो भन्नको लागि चाहिँ म जाँदै थिएँ। खैर आज लक्ष्मीले उदासीजी तपाईँहरूले अहिले बौला भनिरहेको अवस्था पनि छ के जनताहरूलाई कसरी थाहा छ, जसरी यो इस्यु कहाँबाट उठ्यो त्यो मिडियालाई त तपाईँले केही भन्न नसक्ने,
त्यसपछि लक्ष्मी अदाललाई मात्रै भनिरहेको अवस्था छ नत्र सुन्नुहोस् म मेरो एउटा एन्सर दिन्छु होइन बोल्दा कस्तो लाग्ला होइन जसले जसले मलाई बौला भन्छ त्यो बौलाकै विश्लेषक हो विश्लेषण हो फुलको आँखामा फुले संसार काँडोको आँखामा काँडी संसार बौलाले बौला देख्ने हो चोरले चोर देख्ने हो फटाले फटा देख्ने हो सज्जनले सज्जन देख्ने हो अझ मलाई धेरै आइरहेको छ म दुईवटा वर्ड बोलिदिन्छु हरि उदासी तेरो दिदी बहिनी चाहिँ त्यस्तो भएको भए के हुन्थ्यो भनेर उहाँले मलाई भन्दाखेरि अब म उल्टै प्रश्न गर्छु तपाईँको दिदीबहिनी तपाईँको दिदीबहिनी एउटा नायक भनेर रक्सीमले मातिर गएर अँगालो हालेर सुत्नुहुन्छ भनेदेखि तपाईँको दिदीबहिनीलाई के भन्नुहुन्छ मेरो प्रश्न र मेरो दिदीबहिनीको कुरा गर्नुहुन्छ भनेदेखि लक्ष्मी गदालको ठाउँमा मेरो दिदीबहिनी भने त पेट्रोल खनेर बालिदिन्छु सलाई गोल्ड खोटेर लगाइदिन्छु सक्यो एउटा कुरा अनि अर्को कुरा भन्नुभएको छ धेरैले मलाई बोका भन्नुभयो म खसी होइन बोकै हो के भन्नु छ म बोका हो भयो अब डर लाग्दैन किन डराउनु म त केटा मान्छे बोका त हो नि होइन ठिकै छ र मलाई जसले बोका भन्नुभएको छ त्यो झन् महाबोका हो कि होइन झन् त्यो महाबोका त्यस कारणले म यसरी बुझ्छु कुरा हेर्नुहोस् मलाई के आपत्ति छ बाल छैन कि लक्ष्मी गदाल आज यसरी मुस्कुरायो कि मानौ सेलिब्रेट सेकेन्ड वर्ल्ड वार जितेको जसरी कफी फुस्किन्छ यार उहाँ सेलिब्रेटी भइसक्नु भयो अब म्युजिक भिडियो चल्छ होइन उहाँ त अचम्म छ अब यहाँहरूको नाटक के हो मलाई थाहा भएन किशोर खतौडाले मोबाइल हप किन गरेको मलाई सम्पर्क उहाँले किन नगरेको यी कुराहरू मैले उहाँको रफा दफा आखिर हरेक घटनामा तपाईँलाई थाहा होला हिजोको दिनमा धुर्मु सुन्दरीको विषयमा कुरा गर्नुपर्दाखेरि म को त्यो पाहाडे ढुङ्गा भइसु जुन चाहिँ उहाँहरूको विरोधमा लागेको जस्तो उहाँहरूलाई रङ्गशाला बनाउनु नदिएर म चाहिँ पाहाड भएर छेकेको थिएँ म साइड लाग्दिएँ च्याप्टर क्लोज भयो त यार भनेपछि हरि उदासी गर्जेपछि यो च्याप्टर क्लोज हुँदो रहेछ अहिले आएर जब हरिवासी दुई दिन भयो गर्जिन थालेको बाघ गर्जेपछि स्याल फ्याउरो बुवासो मुसाहरू सब दुलाभित्र छिर्दो रहेछ यो चाहिँ खुसी लाग्यो जब म गर्जेपछि कुरा त लेभलमा आउँदो रहेछ नि त मलाई जसलाई चाहिँ सुक्यो भने पनि होइन मलाई केही पनि छैन होइन मैले भनिहालेँ नि मलाई राम्रोदेखिले राम्रो भन्नुहुन्छ नराम्रोदेखि नराम्रो भन्नुहुन्छ कसैले मलाई गुन्डा पनि भन्नुहुन्छ तपाईँले जे भन्नुहुन्छ तपाईँ म गुन्डा भने गुन्डै सही मलाई नायक भयो नायक सही होइन म फटा भने फटै सही तपाईँले जे देख्नुहुन्छ मलाई कतिले पागल भन्नुभएको छ नि ल म पागल सही बौला हो के गर्नुहुन्छ भयो ल भन्नुहोस् किन पत्रकारको मुख बन्द भयो कि लक्ष्मी गदाल अहिले चाहिँ जसरी अघि भन्नुभयो तपाईँले सेलिब्रेटी भन्नुभयो यो सेलिब्रेटी चाहिँ कस्तो काण्ड सेलिब्रेटी नेपालको कन्टेन्टमा हेर्नु पर्दाखेरि श्रीमती पहिलाका पनि सेलिब्रेटी हुँदैछ नि श्रीमती पहिला जान्छ मिडियामा आउँछ रुन्छ कराउँछ झगडा गर्छ पछि गीत पनि गाउन थाल्छ होइन एउटा के बिग हुनुहुन्थ्यो समथिङ उहाँको श्रीमती पनि पहिला जाँदाखेरि उहाँ त सेलिब्रेटी बन्नुभएछ अनि एयरपोर्टमा उहाँ बाहिर उठ्दाखेरि त यहाँ त पत्रकार पुण्य गौतमजी पनि जानुभएछ हात धोएर जानुभयो म चाहिँ गइनँ उहाँ सेलिब्रेटी होइन होइन त्यस कारणले यी कुराहरू कसै घरमा श्रीमान श्रीमती झगडा पऱ्यो मिडिया ल्याइदिन्छ सेलिब्रेटी म्युजिक भिडियो चल्न थाल्छ होइन अनि कसैको झगडा हुन पाउँदैन विभिन्न खालका काण्ड गर्छन् त्यो काण्डमा गर्नेहरू पछि सेलिब्रेटी हुन थाल्छन् होइन पछि त्यो काण्ड हुँदै आउँछन् पछि त अभिव्यक्ति दिन थाल्छन् अभियन्ता पो बन्न थाल्दो रहेछ होइन मलाई यो अचम्म लाग्यो कुरा त्यस कारणले यो काण्ड र घटनाको देश मैले देशको विषयमा अहिले हेर्नुहोस् देशमा लकडाउन हुँदैछ अहिले म यहीँ बसेर बसिरहेको छु यो सगरमाथा क्याफे एन्ड किचनमा बसेर बोलिरहेको छु अब बिचरा उहाँको चाहिँ यहाँ चाहिँ अगाडि हुनुहुन्छ उहाँ चाहिँ साउको मुख अँध्यारो भइसकेको छ बिचरा अब उहाँ चाहिँ चल्दैन होटल चल्दैन रेस्टुरेन्ट चल्दैन लकडाउनले गर्दा अब समस्या छ यहाँ कस्टमर यतिखेर त छ्याप छ्याप कस्टमर हुनुपर्ने कोही पनि छैन चरोबुसो छैन होइन हामीले सुटिङ गरिरहेका छौँ चलचित्रको सुटिङ गरिरहेका छौँ अब उहाँको विषयमा मैले देशको विषयमा बोलेँ यो व्यवसाय धाराशाही भए लकडाउनले गर्दा समस्या पर्छ घरबाट कसरी तिर्ने आफ्नो जीविका कसरी गर्ने भनेर मैले बोलेँ भनेदेखि कतिले हेर्छन् सयजनाले रामेश्वरी पहिले गए यार जार जारको खुट्टाकुट हान हान भन्यो भने त यार हरहर एक लाख बिरुज भर्खर हुन्छ यार अनि यस्तो देश काण्डले चलाइदिएस भइसक्यो यो चाहिँ विशेष गरेर काण्ड मान्नु काण्ड मान्नु काण्डै काण्डको चाहिँ भयो भने देशै काण्ड देश चलाउनेहरू काण्डमा चाहिँ भएका अब सामान्य प्रधानमन्त्रीज्यू सामान्य प्रधानमन्त्रीज्यू चाहिँ उहाँ उखान र टुक्का हाल्नुपर्छ उसको विरोध गरे गरे भने प्रचण्डको खेतो खनाइ खनाइ गर्न एउटा राष्ट्र प्रमुख भएर देशको विकासतिर लाग्ने कि देशका समस्यातिर लाग्ने कि जनताको चाहिँ जनताको समस्यातिर दौडिने कि अर्कालाई गाली गाली गरे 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 पनि उखान र टुक्का हाले चाहिँ गरे पनि म केही बोल्ने हुँदैन परेर त्यो मेरो टिकटकमा आइहाल्छ भन्न थाल्नुहुन्छ उहाँ यसरी हो त राष्ट्र प्रमुख जस्ता व्यक्तित्वहरू त्यस कारणले यो देशै यस्तो भइसकेको छ त्यस कारणले राम्रा कुरा पर्दैन
गाउँको गाउँको त्यो प्योर घिउ ल्यायो भने यहाँ झाडा भन्दा छेरपट्टि लागिहाल्छ। त्यस कारण आजभोलि म पनि अलिकति डाल्दा घिउ बाँड्न थालेको छु कि ल खानुहोस् डाल्दा घिउ खानुहोस् एक एक पाउ खानुहोस् ठिक हुन्छ कि भनेर कि यो हो कि भनेपछि यो काष्ठ मण्डप होइन यो काण्ड मण्डप अब जसरी आज हजुर लक्ष्मी गदाल मुस्कुराएर जब जति जसरी चाहिँ मिडियामा बोलिरहेको थियो मानव उहाँ चाहिँ एउटा हुन्छ नि एउटा सेलिब्रिटी टाइपकोले चाहिँ बोलिराख्नु भएको थियो भनेपछि यो के छ यार एउटा स्क्यान्डल हो यो फन्डा हो यो एउटा चाहिँ चर्चित हुने फन्डा हो यो होइन फाइदा हुन्छ मैले भनिहालेँ नि यहाँ लाज हुँदैन घिन हुँदैन होइन घिन पनि हुँदैन नहुने रहेछ लाज पनि नहुने रहेछ तर उहाँहरूको फन्डाले गर्दा चलचित्र जगत त बदनाम भयो नि त होइन चलचित्र क्षेत्र त चाहिँ धाराशाही भयो नि त हेर्ने दृष्टिकोण फरक भयो नि त म हरिउदासी एउटा नायक चलचित्रको नायक होइन अब मलाई हेर्ने दृष्टिकोण के त ए यो त जता पनि बस्दो रहेछ जे पनि खाँदो रहेछ जसो पनि गर्छ यो सब दुई रुपियाँ पनि हुँदो रहेछ केटीको माया हुँदो रहेछ यो पनि त्यस्तै होला यो पनि किशोर खतेवडाकै डुप्लिकेट होला भनेर भन्ला नि त मान्छेले मलाई होइन तर त्यो होइन नि त आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरिरहेको छ स्ट्यान्डर्ड बनाएको छ मैले आफ्नो स्ट्राटेजी छ कहीँ गरिदिनु भएको छ मैले हरिदास कहीँ गएर ड्रिङ्क गरेर देख्नु भएको छ एउटा सिक्रेट आएको छ त्यतिकै मिडियाले इन्टरभ्यू लिनु भएको छ एउटा चुरोट खाएको मलाई देख्नु भएको छ तपाईँहरूले मेरो आफ्नो स्टार्टअपमा त छु त म होइन त्यस कारणले कहीँ गएर कालो कुनामा गएर मोमो उचाल्दै खाँदै गएर देख्नु भएको छ तपाईँले मलाई देख्नु भएको छैन बरु म भोकै बस्छु खानै पर्छ नि स्ट्यान्डर्ड ठाउँमा जान्छु म किन गरेर त्यस्तो ठाउँमा जान्छु म जान्न त्यो त मेरो कुरा हो त्यस कारणले अनि म अब म पनि छन् मेरा पनि चाहिँ फलोवरहरू छन् मेरा पनि चाहिँ साथीहरू छन् फेसबुकमा हेर्नु भनेदेखि केटाभन्दा केटी साथी बढी हुनुहुन्छ अब त्यो केटी साथीहरूले सबैसँग चाहिँ म कसै छ नगरकोट कसैले कसैसँग पोखरा कसैले चाहिँ पूर्व चाहिँ धरान म घुम्न जाउँ त मेरो दिन्छ मेरो क्यारेक्टरले दिँदैन ठिकै छ मिठो कुरा नै एउटा कफी सपमा गएर बरु यहाँ आउनुहोस् यी सहरमा त क्याफेमा आउनुहोस् बसेर खाउँ भने टेबल टक गरेर यहाँ उहाँहरूसँग एक कप चाहिँ मिठो कफी खाएर मिठा गफहरू राम्रा कुराहरू गरेर उदासी गर्न सक्छु नि मैले उदासीजी तपाईँले अहिले चाहिँ भनौँ न लक्ष्मी गदालको तपाईँले चाहिँ अहिले चर्को विरोध गर्दै हुनुहुन्छ भोलि गएर तपाईँले चाहिँ लक्ष्मी गदाललाई म्युजिक भिडियो खेलाउने सम्भावना छ भनेर पनि भनिरहेको छ मैले त खेलाउँ न अरू खेलाउँ म त हुँदैन मेरोमा अट्दैन किनभने भ्युज बढी आउँछ भनेर होइन अब अट्दैन यार मैले गर्ने भए त कति छ नि त यहाँ काठमाडौँ मुस्कुराएर त उहाँ कुन चाहिँ डाइरेक्टर पनि मुस्कुराउला त्यो मुस्कुराउनु डाइरेक्टर लैजान्छ मलाई के मतलब किन म उ गर्ने जो मुस्कुराउँछ त्यतातिर म मुस्कुराउँदै हिँड्दिनँ नि त लक्ष्मी गदालले भनेको छ कि तपाईँले हेर्नुभयो होला कमेन्टमा चाहिँ खबर नेपाल टिभीको कमेन्टमै तपाईँको तल आएर चाहिँ लक्ष्मी गदालले के भनेको छ भने किशोर खतिवडालाई चाहिँ धेरै गाली नगर्नु भनेर पनि भनेको छ मेरै इन्टरभ्यूमा अँ तपाईँको इन्टरभ्यूमा देखाइदिउँ धेरै गाली नगर्नु भनेर भनेको मलाई हाँसो दाले मलाई कति हाँस्नु के कति हँसाएको के त्यस कारणले मैले त त्यहाँ किशोर खतिवडालाई मैले गाली गरेको छैन त दुईजना दोषी हुन् दुईजना दोषी हुन् होइन अझ तिनजना भनेको छु मैले पटक पटक भनिरहेको छु तिनजना दोषी यसमा त्यो तिन पछि होइन पहिलो गल्ती लक्ष्मी गद्दाल नारी भएर आफ्नो अस्मिता नजोगाइकन आफ्नो इज्जत नजोगाइकन आफ्नो प्रतिष्ठा नजोगाइकन होइन नारी भएर आफ्नो ठाउँमा नबसिकन उहाँ वाइन खाएको भरमा एउटा केटालाई पर पुरुषलाई लिएर गएर हिरो भयो भन्दैमा उहाँ लानुभएको छ नम्बर एक गल्ती नम्बर दुई किशोर खतर जस्तो आफ्नो स्टार्टअप बिर्सिएर एउटा चाहिँ परिस्थितिले बोलायो भन्दैमा एउटा म हिरो भएँ भन्दैमा गएर सुत्नु दुई नम्बर गल्ती अनि तिन नम्बर गल्ती समस्या आइसके पछाडि मिडियाले तपाईँ चाहिँ मिडियाले यसरी चाहिँ एउटा प्रशासन जस्तो भएर कहिले बिहे गरिदिने कहिले गरिदिने मिडियाले लभ गराइदिने बिहे गराइदिने छुट्याइदिने सब मिडियाको ठेकेदार हो मिडिया होइन कुनै छ मैले त भनिरहेको छु त म विदाउट पर्मिसन मलाई मेरो एउटा फोटो खिच्न पनि सक्नुहुन्न मेरो इन्टरभ्यू त परेको कुरा छाडिदिनुहोस् धेरै टाढाको कुरो होइन मेरो एउटा फोटो खिच्न पनि मिल्दैन मिडियाले त्यस कारणले यी कुराहरू मिडियाले ल्याउनु भएको छ मिडियाले चाहिँ उहाँ पुतली बनाएर नचाहिँ ल्याउनु भएको छ कहिले भिरकुट मण्डप लानु के अरे भद्रकाली लानुहुन्छ कहिले कहाँ बसेर बोलाउनुहुन्छ कहिले के गर्नुहुन्छ होइन यी कुराहरू मिडियाले ल्याए मिडियासँग विदाउट पर्मिसन कुनै पनि यस्तो अधिकार छैन मिडियाको भनेपछि तिनजनै तिन पछि नै चाहिँ एउटा दोषी छन् र अर्को चौथो पनि जोडियो अहिले आएर त चौथो को भन्नुहुन्छ भनेदेखि अभिवान्ताहरू अभियन्ता होइन कि अभिवान्ताहरू बान्ता गरिरहने अर्का बिचमा हावा ताल बोलिरहने ती चाहिँ अभिवान्ताहरू पनि आएर मिसिनु भयो होइन त्यस कारणले सबै गलत छ दोष छ दोषी छन् होइन त्यस कारणले यो खालको चाहिँ एउटा जुन हुइप मचेको छ सिङ्गो चलचित्र म बोलेको नि त्यही भएर नत्र मलाई बोल्नको केही खाँचो अहिले यहाँ मेरो सुटिङ रोकिरोकिकन तपाईँसँग अन्तर्वार्ता दिनको मलाई अर्थै छैन मेरो इन्डस्ट्रीभित्र सङ्ग्लो पानीमा माछा मार्ने काम भयो धमिलो पारेर यही हो अरू केही पनि उदासीजी हामी अन्ततिर छौँ हजुर भन्नु र जाँदा जाँदै के भन्नुहुन्छ यो विषयमा जाँदा जाँदै मलाई कमेन्ट गर्नेहरूलाई भन्छु जसले मलाई अश्लील कमेन्ट गर्नुभएको छ होइन
उहाँहरूलाई म के भन्छु भनेदेखि तपाईँहरू बुझेर कमेन्ट गर्नुहोस्, अश्लील कमेन्ट नगर्नुहोस् होइन, अनि जब सबै ढङ्गबाट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नै पर्छ भने होइन। अनि कतिले भन्नु होला यो हरिदासी होइन चाहिँ हरिदासी चाहिँ अलिकति खुल्केको छ भनेर भन्नु होला होइन, यस्ता मुलाको फिल्म पनि हेरिदिनु भने नहेर बालै भएन तपाईँहरू दुई चार नहेर केही पनि हुँदैन होइन। त्यस कारणले अब तपाईँहरू यस्ता खालको चाहिँ मलाई अश्लील कमेन्ट गर्नु भनेदेखि तपाईँलाई खोजी खोजी तपाईँलाई म पत्ता लगाउन सक्छु, साइबर क्राइममा लगाएर घुसी घिसारेर ल्याएर तपाईँको दाँत खुसिन गरी होइन, त्यो भोलि मकै त्यो मासु दसैँ आउँछ वैशाख जेठ साउन भयो अझै टाढै रहेछ, मासु खान नसक्ने तपाईँको दाँत उसिन गरी ऊ पर उसिन गरी चाहिँ म त्यो डेन्टिस्ट कहाँ गरेर उपचार नहुने गरी तपाईँको दाँत खुसाउनु पर्ने हुन्छ। त्यस कारणले सबै ढङ्गले चाहिँ गर्नुहोस् होइन, केही छैन, नहेर्नुहोस्, तपाईँलाई हेर्न मन लाग्दैन मेरो भिडियो नहेर्नुहोस्, सक्यो त भनेपछि मलाई किन गाली गर्ने, नजानेको गाली गर्ने, तर मैले के बोलिरहेको छु भन्ने कुरो तपाईँ याद गर्नुहोस् न, मैले बोलेको कुराहरू यहाँ याद गर्नुहोस् न तपाईँहरू। त्यस कारणले मैले भने तपाईँका सबै नेपाली सबै भन्दिनँ, तपाईँका मलाई जसरी गाली गर्नुभएकोलाई भन्छु, तपाईँका दिदी बहिनीहरूलाई सम्हाल्नुहोस्, भोलि लक्ष्मी गद्दाल बन्लान् एउटा कुरो, यो लक्ष्मी गद्दाल बन्लान्, र तपाईँहरू पनि चाहिँ एउटा चाहिँ तपाईँ हिरोहरू नि सम्हालिनुहोस्, तपाईँहरू किशोर खतौडा बन्नु होला, यस्तो खालको चाहिँ दुस्साहस कहिले पनि नहोस्, राम्रो काम गर्नुहोस्, यो चाहिँ नाम कमाउने क्षेत्र हो, नाम कमाउनुहोस् होइन, राम्रो बनाउनुहोस्, हाम्रो इन्डस्ट्री सुन्दर छ, सुन्दर बनाउनुहोस्, र हामी तपाईँ समाजका दर्पण भनिरहेको, हामी कलाकार भनेको, हामी राष्ट्रको गहना भन्दाखेरि एकदम लाउन योग्य बनाउनुहोस्, तपाईँ सिँगारिनुहोस्, तर दूषित र दुर्गन्ध चाहिँ बनाउने काम नगरोस् भन्न चाहन्छु। हस् त, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, नमस्कार।